वेलकम टु माई च्यानल। आज चाहिँ म अब इन्टरनेसनल स्टुडेन्टले फर्स्ट टाइम अब नेपालदेखि नै क्यानाडा आइराख्नु भएको छ भने चाहिँ के कस्तो सामानहरू चाहिँ लिएर आउने, के हो त इम्पोर्टेन्ट सामानहरू भनेर चाहिँ यो भिडियोमा भन्छु। लास्टसम्म सुन्नु होला। सुरुमा चाहिँ अब लगेज कस्तो ल्याउने भन्दाखेरि चाहिँ अब हामीले नर्मली पाउने भनेको चाहिँ अब 23 प्लस 7 दुईवटा ठुलो लगेज चाहिँ 23 केजीको हुन्छ अनि एउटा ह्यान्ड क्यारी चाहिँ 7 केजीको हुन्छ। तर 1-2 केजी नर्मली बढी ल्याउन पाइन्छ। म आउँदाखेरि चाहिँ अब 23 केजीको वाला चाहिँ मेरो एउटा चाहिँ 24 भएको थियो, एउटा चाहिँ 24.5 अनि 7 केजीवाला चाहिँ 9 केजी भएको थियो। अब यो त्यहाँ अब एयरपोर्टमा मान्छेको स्टाफको मुड अनुसार पनि भर पर्छ। कसैलाई चाहिँ जान दिन्न, यति बढी भयो भने कसैलाई चाहिँ जान दिन्छ। म चाहिँ लास्टमा पुगेको थिएँ, त्यही भएर पनि मलाई त्यस्तो केही भनेन, सुई जान दिइहाल्यो। तर धेरै नै बढी पनि राख्नु हुँदैन। अब त्यही अनुसारको चाहिँ सामानहरू मिलाउनु पर्छ। अब त्यो सुटकेसहरूको वेटै 2-3 केजी हुन्छ सुटकेसकै। अब त्यसको सट्टा चाहिँ त्यो ठुलो खालको त्यो ट्राभल ब्याग हुन्छ नि, यत्रो लामो खालको त्यो कालो कलरको ब्याग त्यस्तो ल्यायो भने चाहिँ 2-3 केजी अझ बढी आउन सक्छ। यो पनि एउटा टिप्स नै हो ब्यागको लागि, किनकि सुटकेसै ल्याउनुपर्छ भन्ने हुँदैन, किनकि आफूले बोक्नु पर्दैन, गुडगाएर लाने हो। एयरपोर्ट आइसकेपछि पनि अब ट्याक्सी कारमै हो जाने, त्यही भएर चाहिँ अब त्यस्तो ब्याग ल्याउँदा पनि खासै फरक पर्दैन है। अनि अब सबसे सुरुमा चाहिँ हामी इलेक्ट्रोनिक सामानहरूको बारेमा चाहिँ कुरा गरौँ। सबसे इम्पोर्टेन्ट छुटाउनै नहुने चाहिँ यसमा चाहिँ युनिभर्सल एडाप्टर हो। यस्तो खालको हुन्छ युनिभर्सल एडाप्टर। यसमा चाहिँ मेन हामीलाई युज हुने चाहिँ यो खालको पिन चाहिन्छ। यहाँको अब लगइन गर्ने यो छुट्टै हुन्छ नि त, यहाँको चाहिँ उहाँको हाम्रो गोलो खालको हुन्छ, यहाँ चाहिँ यस्तो खालको हुन्छ। त्यही भएर चाहिँ यो युनिभर्सल एडाप्टर चाहिँ जहाँ पनि चाहिन्छ यहाँ। अनि त्यसपछिको भनेको चाहिँ अब ब्याट्री ब्याङ्क। यदि अब प्रायः हाम्रो फोनहरूको त अब नेपालमा हुँदाखेरि अब आइफोन भए पनि आइफोनको पनि धेरै ब्याट्री त टिक्दैन, खासै पुरानो हुँदै गएपछि। त्यही भएर एउटा ब्याट्री ब्याङ्क भयो भने चाहिँ एकदमै काम लाग्छ यहाँ। अब ट्राभल गर्दाखेरि त काम लाग्ने नै भयो। यहाँ आइसकेपछि पनि बाहिर अब सुरुमा त बहुत म्याप हेरेरै हिँड्नुपर्छ। ब्याट्री एकैछिनमा सक्यो भने अब कुन ठाउँ पुगिन्छ हराइयो भने एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ ब्याट्री ब्याङ्क चाहिँ लिएर आउनुपर्छ है। त्यो भयो। अनि डाटा केबल चाहियो त्यसको लागि, अनि चार्जरहरू चाहियो, इयरफोन, हेडसेटहरू। यहाँ त अब गाडीमा बस्दाखेरि पनि अब भिडियो यतिकै चलाउनु मिल्दैन, वार्निङ आइहाल्छ। त्यही भएर चाहिँ यो हेडफोन अथवा इयरफोनहरू चाहिँ एकदम एक्स्ट्रा 2 सेट चाहिँ लिएर आउँदा राम्रो हुन्छ। अनि फोनहरू चाहिँ अब जुन छ त्यही लिएर आए राम्रो होइन। तर कुनै फोनमा चाहिँ यहाँको सिमहरू नचल्ने हुनसक्छ, 4G 5Gहरू सपोर्ट नगर्ने हुनसक्छ। त्यही भएर चाहिँ यो स्यामसङहरूको फोनहरूमा चाहिँ चल्छ। अब कुनै एमआई पोकोहरूको कुनैमा चाहिँ कुनै सिम नचल्ने हुन्छ। त्यही भएर चाहिँ फोन पनि अलिकति अब चल्ने खालको चाहिँ लिएर आउनुपर्छ होइन। अर्को भनेको चाहिँ अर्को इलेक्ट्रोनिक सामानमा चाहिँ ल्यापटप। अब ल्यापटपको कुरा गर्दाखेरि चाहिँ अब त्यही नयाँ किनेर ल्याउनु छ भने त यहीँ आएर किन्दा राम्रो। तर अब चल्ने खालको जस्तै अब त्यो i5 को अनि 8GB ऱ्याम छ भने चाहिँ यतिको चाहिँ यहाँ चल्छ है। एसएसडी चाहिँ अब 256 अथवा 512 जतिको भए पनि हुन्छ सुरुमा चाहिँ। अब सुरुमै आउँदाखेरि यहीँ आएर अब किन्नुभन्दा होइन आफूसँग भएको सामान लिएर आए राम्रो हो। अब छैन नयाँ किनेरै आउनुपर्छ भने त सिधै यहीँ आएर किने राम्रो, किनकि यहाँ अलिकति कम पनि पर्छ पैसा उहाँको कम्पेरिजनमा। त्यही भएर चाहिँ ल्यापटप पुरानो छ, चल्ने खालको छ, ठिकै छ भने चाहिँ नयाँ ल्याउनुपर्छ भन्ने हुँदैन। त्यही माथि आफ्नो कोर्सहरूको स्पेसिफिकेसन पनि राखिदिएको हुन्छ कलेजको वेबसाइटहरूमा, त्यो चेक गर्ने। अनि त्यही अनुसार चाहिँ अब एउटा ल्यापटप पनि चाहिन्छ यहाँ एकदम, किनकि आउनासाथ पढाइ सुरु हुन्छ, एसाइनमेन्टहरू सबै ल्यापटपमै गर्ने हो। अब कुनै अनलाइन क्लासहरू छ भने चाहिँ अब ल्यापटपबाटै लिनुपर्छ। त्यही भएर चाहिँ ल्यापटप चाहिँ चाहिन्छ। फोन पनि एकदम इम्पोर्टेन्ट सामान हो। इलेक्ट्रोनिक सामानकै कुरा गर्दाखेरि चाहिँ अब बोइजहरूलाई चाहिँ त्यो अब कपाल काट्ने ट्रिमरहरू त्यस्तो इलेक्ट्रोनिक सामानहरू चाहिँ चाहिन सक्छ। त्यो पनि लिएर आउँदा राम्रो हुन्छ। यहाँ आएर सुरुमै अब किन यस्तो सामानहरूमा चाहिँ पैसा खर्च गर्नुभन्दा उहीँबाट लिएर आए चाहिँ राम्रो हुन्छ भनेर सजेस्ट गर्छु म चाहिँ। इलेक्ट्रोनिक सामानहरू पछि चाहिँ म चाहिँ अब यो मेडिसिनहरूको बारेमा चाहिँ भन्छु। मेडिसिनहरू चाहिँ अब ल्याउँदाखेरि चाहिँ सकेसम्म प्रिस्क्रिप्सन भएको ल्याउने। अब त्यो धेरै हामीले नर्मली किन्ने अब टाउको दुखेको, ज्वरो आएको यस्तो औषधिहरू चाहिँ लिएर आउँदा राम्रो हुन्छ। अनि यो बोजोहरू होइन, अब लिप बामहरू पनि यही क्याटेगोरीमा पऱ्यो होइन। अब मोइस्चराइजरहरू आफूलाई के चाहिन्छ, यहाँ चाहिँ सनस्क्रिमहरू मोइस्चराइजरहरू अलिकति फरक खालको हुन्छ उहाँको भन्दा चाहिँ। तर अब आफ्नो स्किनलाई जुन राम्रो सुट गर्छ त्यही अलिकति लिएर आउन चाहनुहुन्छ भने चाहिँ लिएर आउने। र
कतै कतै चाहिँ ह्यान्ड क्यारीमा अब निकालेर फालिदिन्छ, कतै चाहिँ अब लगेजमा राख्यो भने चाहिँ आइ नै रहेको हुन्छ। मैले त अब लगेजमै ऱ्याप गरेर मजाले लिएर आएको थिएँ, कहीँ कतै फाल्दिएन। त्यही भएर चाहिँ त्यस्तो कुरा ख्याल गर्नु होला। अब औषधिहरू चाहिँ कस्तो ल्याउनु भन्दाखेरि अब यो नर्मल रुवाखोकीको औषधिहरू चाहिँ चाहिन्छ यहाँ, किनकि चिसो हुन्छ बहुत, त्यो भयो। अनि बोझो, झन्डुबामहरू यस्तो। अनि मुभ त छुटाउनै भएन, अब हात खुट्टाहरू ढाड दुख्ने हुन्छ, काम गर्न गयो भने सुरुमा गाह्रो हुन्छ यहाँ। त्यही भएर चाहिँ त्यस्तो चाहिन्छ एकदमै। अरू भनेको चाहिँ अब आफूलाई केही यसो बिरामी छ भने चाहिँ त्यसको प्रिस्क्रिप्सन भयो सहित लिएर आउनुपर्छ औषधिहरू। त्यस्तो चेक त गर्दैन, त्यही पनि इनकेस अब सोधिहाल्यो, कतै हेरिहाल्यो भने चाहिँ सबै देखाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ त्यो सबै लिएर आउँदा चाहिँ राम्रो हुन्छ सेफ साइडको लागि चाहिँ। अनि यही औषधिहरूकै कुरामा चाहिँ अब गर्ल्सहरूको लागि चाहिँ अब हट ब्यागहरू चाहिन्छ नि, पिरियड हुँदाखेरि पेट दुख्न सक्छ। त्यही भएर चाहिँ हट ब्याग पनि लिएर आएकै राम्रो उहाँबाट आउँदाखेरि। अनि अर्को कुरा भनेको चाहिँ अब ब्यान्डेजहरू अनि ह्यान्ड प्लास्टरहरू, किनकि किचनमा यहाँ काम अब कोही अब त्यो केही काट्दै यति काट्यो भने पनि यहाँ त सुरुमा कहाँ जाने के गर्ने हुन्छ। त्यही भएर चाहिँ ह्यान्ड प्लसहरू यस्तो त्यो नर्मली फर्स्ट एडको चाहिँ थोरै सामानहरू चाहिँ लिएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर सजेस्ट गर्छु म चाहिँ। भनेको चाहिँ मास्कहरू अब 1-2टा लिएर आए हुन्छ, नत्र यहाँ कलेजहरूमा पनि यतिकै राखिदिरहेको हुन्छ, त्यहीँबाट युज गर्न पाइन्छ। तर अब सुरुमा आएको बेला चाहिँ यसो यहाँको अब इन्भाइरोमेन्टमा चाहिँ अलि युज टु भइसक्यो हुन्न, त्यही भएर हल्का सुरुमा चाहिँ मास्क लाउँदा राम्रो। नत्र त एयर क्वालिटी त उतातिरको भन्दा यता राम्रै हुन्छ, त्यस्तो केही इन्फेक्सन हुने त्यस्तो त हुँदैन। त्यही पनि कतै काम गर्दाखेरि यताउति ठाउँहरूमा चाहिँ मास्कहरू चाहिने हुन्छ। त्यही भएर थोरै मास्क पनि हटाउँछ भने चाहिँ लिएर आएकै राम्रो सुरुमा चाहिँ। अनि अब चाहिँ किचनहरूको आइटमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब मेन इम्पोर्टेन्ट भनेको एउटा कुकर त चाहियो, सबै इन्डक्सनवाला चाहिन्छ यहाँ। अनि स्टिलको चाहिँ सकेसम्म नल्याउने, किनभने ओभन युज गरिन्छ हामीले यहाँ धेरै जसो खाना तताउनको लागि। अनि त्यहीमा चाहिँ अब स्टिलको युज गर्नु हुँदैन, पड्किन्छ। त्यही भएर चाहिँ इन्डक्सनवाला ल्याउनु पऱ्यो। यहाँको चुलोहरू पनि सबै इन्डक्सन खालको हुन्छ। इन्डक्सन एउटा मेन भनेको चाहिँ एउटा कुकर, एउटा कराई चाहियो। अनि अब रोटी खानुहुन्छ भने चाहिँ तावा पनि लिएर आउनु पऱ्यो। अनि चिया खाने भाँडो, चिया बनाउनुहुन्छ भने चाहिँ लिएर आउनुपर्छ, किनकि मोस्ट अफ द नेपाली मान्छेहरूले चाहिँ अब चिया खाने बानी हुन्छ नि त, त्यही भएर चाहिँ त्यो पनि चाहियो। अब छान्ने अनि त्यो आलु छिल्ने यस्तो साना सामानहरू चाहिँ यही डलरमा पनि सस्तो पर्छ, $2-3, $1-2 हेरी हुन्छ। त्यही भएर त्यो सबै चाहिँ बोकिराख्नु पर्दैन होइन। अनि अब चक्कुको केसमा चाहिँ चक्कु अब ठुलो त्यो मासु काट्ने चक्कु चाहिँ अब ल्याए राम्रो हो, तर ल्याउन त मिल्दैन खासै। कोहीले चाहिँ लिएको हुन्छन्, मेरो साथीहरूले चाहिँ लिएर आएको थिए। तर अब लिस्ट हेरे अनुसार चाहिँ एयरपोर्टको त्यो एयरलाइन्सहरूको रुल्स अनुसार चाहिँ चक्कुहरू यस्तो चाहिँ ल्याउन दिँदैन। त्यही पनि अब त्यो राम्ररी ऱ्याप गरेर लगेजभित्र हाल्यो भने चाहिँ आइरहेको पनि छ, मेरो साथीहरूले पनि लिएर आएको चाहिँ छन्। अनि अब अर्को भनेको एउटा प्लेट चाहियो आफूलाई। अब आफूलाई के चाहिन्छ बेसिक, अब खाना खाँदा प्लेट चाहियो, गिलास चाहियो, पानी खानु, चिया खानु पनि कप चाहियो, चम्चाले खानुहुन्छ भने चम्चा चाहियो होइन। अनि त्यस्तो बेसिक निड चाहिने सामानहरू चाहिँ 1-1 पिस अथवा 2-2 पिस राख्ने, किनकि अब स्टिलको हुँदैन। अब माझ्दै फुट्यो भने अर्को सकेसम्म 2टा राखेपछि चाहिँ मजाले इनफ हुन्छ। यहाँ आएर किन्छु भने पनि पाइन्छ, पाइन त यस्तोहरूलाई $3-4 पाइन्छ प्लेटहरू, $2-3 पाइन्छ। अब सामानहरू के कतिको इम्पोर्टेन्ट छ त्यही अनुसार मिलाउँदा हुन्छ, नत्र चाहिँ अब लिएर आउने लिस्टहरूमा चाहिँ यो पनि पर्छ है। अनि एउटा के भन्न बिर्सेँ भन्दाखेरि त्यो रोटी खाने मान्छेहरूको लागि, रोटी खाने मान्छेहरूले चाहिँ बेल्ना चाहिँ लिएर आएको राम्रो, नत्र त्यो बेस त यहीँ चपिङ बोर्डहरू यहाँ पनि पाइन्छ, त्यसैमा बेलेर बनाउन मिलिहाल्छ। तर त्यो बेल्ना चाहिँ यहाँनिर मैले कहीँ देखेको छैन, प्रायःले लिएर आएकै हुन्छन्, त्यही भएर चाहिँ लिएर आए राम्रो। अरू चाहिँ अब किचनमा भनेको मसला राख्ने बक्सहरू चाहियो, त्यो मसला बक्स चाहिँ लिएर आएको राम्रो, किनकि यहाँ भनेको चाहिँ एक-एकवटा कन्टेनर छुट्टै किन्नुपर्छ कि एउटैमा कोठावाला त्यस्तो उहाँको जस्तो चाहिँ मैले देखेको छैन यहाँ। त्यही भएर चाहिँ त्यो ल्यायो भने चाहिँ एकदम युजफुल हुन्छ किचनमा। अनि त्यसपछि अरू भनेको चाहिँ अब यहाँ चाहिँ बेसार मसलाहरू चाहिँ अलिकति महँगो पर्छ, बेसार लिएर आउने। अनि नेपालको जस्तो टेस्ट हुँदैन क्या यहाँको मसलाहरूको, त्यही भएर सकेसम्म मसलाहरू सबै लिएर आउने, मजाले लेबल गरेर चाहिँ लिएर आउनुपर्छ। एकदम नाम इङ्ग्लिसमा लेखेर, एक्सपाइरी डेट यताउति सबै लेखेर म यहाँ स्याम्पल पनि राखिदिन्छु। त्यसरी चाहिँ लेबल गरेर चाहिँ लिएर आएपछि चाहिँ एयरपोर्टमा खासै त्यस्तो पक्रिँदैन। मेरो साथीहरूले चाहिँ अब त्यो मस्यौरा यस्तो अनि यो तितेगर्लेहरू सुकाएर मजाले लेबल गरेर ल्याएर आएको थिएँ। अनि मैले पनि पाएको थिएँ, अनि त्यही भएर चाहिँ ल्याउनु दिन्छ त्यसरी चाहिँ।
खासै फरक पर्दैन। त्यही भएर यस्तो ल्याउनु चाहनुहुन्छ भने चाहिँ मजाले लेबल गरेर ल्याउनु होला। अरू किचनमा चाहिने भाँडाहरू चाहिँ यही नै हो, बेसिक चाहिने चाहिँ। अरू अब आफूलाई के मन लाग्छ त्यही अनुसार चाहिँ थप्दै लिएर आए चाहिँ हुन्छ। स्टिलको चाहिँ नल्याउने। अनि पकाउने भाँडाहरू चाहिँ इन्डक्सनवाला ल्याउने, त्यो चाहिँ मेन ख्याल गर्नुपर्ने कुरा हो। अनि त्यसपछि आएर हामी अब कपडाहरूको कुरा गर्दाखेरि चाहिँ यहाँ चिसो पनि एकदमै हुन्छ, गर्मी पनि हुन्छ। हामीले चाहिँ वहाँ अब नेपालमा बस्दाखेरि चाहिँ क्यानाडामा चिसो मात्र हुन्छ, हिउँ मात्र पर्छ जस्तो लाग्छ, तर यहाँ गर्मी पनि बहुत हुँदो रहेछ। म चाहिँ मे इन्टेकमा आएको हो, त्यसपछि चाहिँ जुन जुलाई अगस्त भनेको चाहिँ यहाँ समर टाइम भयो होइन, लास्टै गर्मी हुन्छ। त्यही भएर यस्तो प्लेन टी सर्टहरू अनि त्यो गर्मीमा नर्मल लाउने खालको त्यो ट्र्याकहरू सुरुवालहरू त्यस्तो चाहिँ ल्याउने। अनि अरू भनेको चाहिँ यहाँ अब टी सर्टहरू चाहिँ प्लेन टी सर्टहरू कालो कलरको अब काम गर्दाखेरि पनि चाहिन्छ। त्यही भएर प्लेन कालो फुल बाउला अथवा हाफ बाउला होइन, कालो ट्र्याक, कालो टी सर्ट, कालो जुत्ता, एक सेट त त्यस्तो चाहिन्छ काम गर्ने ठाउँमा। अनि सकेसम्म 2 सेट ल्याउने, किनकि फेरि राख्नुपर्छ। यहाँको चाहिँ लन्ड्री सिस्टम भनेको चाहिँ कतै हप्ताको एकचोटि, कतै चाहिँ जति बेला नि गर्न दिन्छ, तर प्रायः बस्ने अब ठाउँहरूमा चाहिँ हप्ताको एकचोटि मात्र दिने गरेको हुन्छ। त्यही भएर चाहिँ 2 सेट लिएपछि राम्रो। अनि अब अरू ज्याकेटहरूको कुरा गर्दाखेरि चाहिँ अब नेपालबाट ल्याएको ज्याकेटले पनि यहाँ काम चाहिँ गरिरहेछ कि अहिलेसम्म। अब फर्स्ट विन्टर हो हाम्रो पनि। अब अहिले टेम्परेचर जस्ट -20सम्म भनौँ न, -20सम्मको लागि चाहिँ वहीँबाट ल्याएको भक्कुवाला टाइपको ज्याकेटले चाहिँ काम गरिरहेछ। भित्र अब लेयर त लगाइन्छ, भित्र फुल टी सर्ट लगाइन्छ, बाहिरबाट ज्याकेट लगाइन्छ। त्यस्तो हुँदाखेरि चाहिँ काम गरि नै रहेछ। एउटा त यहीँ आएर नि किन्नु चाहिँ पर्छ, तर उहाँबाट पनि लिएर आएपछि चाहिँ काम चाहिँ गर्छ है। अनि अब जुत्ताको लागि चाहिँ अब काम गर्नको लागि चाहिँ कालो त्यो अब गोल्ड स्टारको ब्ल्याक कलरको सुज त्यस्तो खालको ल्याए पनि हुन्छ, अथवा प्लेन कालै भएको खालको त्यो ल्याए पनि हुन्छ है, त्यस्तो चाहिँ चाहिन्छ। अनि अरू अब यहाँ लगाउने स्नो बुट चाहिँ यहीँ आएर नै किन्नुपर्छ, किनकि चिप्लिन्छ। यहाँ बहुत स्नो पऱ्यो भने चाहिँ एकदम, अझ पानी पऱ्यो भने त्यो जम्मेकोमा झन् यस्तो हिँड्नै नसक्ने चिप्लो हुन्छ। त्यही भएर स्नो बुट चाहिँ राम्रै चाहिन्छ, यहीँ आएर किनेको राम्रो। ज्याकेटको लागि चाहिँ लगभग उहाँबाट पनि चल्छ, उहाँबाट किनेकोले पनि। प्लस इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ यहाँ अब हाम्रो कनिष्ठवा कलेजमा चाहिँ एउटा त्यो कुन चाहिँ एउटा अर्गनाइजेसन थियो कि, त्यसको फोटो म अहिले भेट्यो भने यहाँ राखिदिन्छु। त्यसले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ फ्रीमै अब ज्याकेटहरू चाहिँ अब जो चाहिँ अहिले भर्खर अब जस्तै सेप्टेम्बर इन्टेकमा आएकोहरूको त अब 1-2 महिना नि भएको हुन्न नि पढाइ सुरु भएको, जस्ट 3 महिना जति मात्र जसको पढाइ सुरु भएको त्यति मात्र टाइम भएको छ नयाँ स्टुडेन्टहरूले चाहिँ त्यो एउटा फर्म भरेर चाहिँ त्यसमा चाहिँ अब ज्याकेटहरू चाहिँ बाँड्ने गरेको हुन्छ। त्यो म अहिले नाम हेरेर चाहिँ यहाँ राखिदिन्छु है, त्यस्तो पनि हुन्छ। हाम्रो साथीहरूले त्यहीमा फर्म भरेर चाहिँ ज्याकेटहरू बाँधेर राम्रै क्वालिटीको -45-50सम्मकै $200-300 जति पर्ने चाहिँ ज्याकेटहरू फ्रीमै दिइरहेको थियो कि उनीहरूलाई। त्यही भएर त्यसरी नै पाइन्छ, पाउनुलाई चाहिँ यस्तो इन्फर्मेसनहरू चाहिँ ख्याल गरेर राख्नुपर्छ। ज्याकेटहरूको कुरा त्यो भइहाल्यो। अनि फर्मल चाहिँ अब 1 सेट जति मिनिमम फर्मल कपडा चाहिँ लिएर आउने, किनकि प्रेजेन्टेसनहरू हुन्छ र कुनै ठाउँमा त्यस्तो लाएर अब आफ्नो कामअनुसार अब कोही काममा यस्तो लाएर आइज भन्न पनि सक्छ। त्यही भएर चाहिँ फर्मल कपडाहरू पनि सर्ट प्यान्ट चाहिँ लिएर आउने, अनि सुजहरू होइन त्यही अनुसारको लिएर आउनु पऱ्यो। अरू अब क्याजुअली आफूले लगाउने त अब जस्तो मन लाग्छ त्यस्तै चाहिँ धेरै पनि चाहिँदैन यहाँ कपडाहरू छैन त, किनकि लगाइन्छ धोइन्छ एकैछिनमा सुकिहाल्छ मेसिनमा, फेरि त्यही लगाइन्छ। त्यही भएर चाहिँ धेरै चाहिँ चाहिँदैन, जो सबै कुराहरू 2-2 सेट राख्दाखेरि चाहिँ एकदम ठिक्क हुन्छ। अनि अरू भनेको चाहिँ इनरवेयरहरू चाहिँ एकदम धेरै नै चाहिन्छ, किनकि त्यही हप्तामा एकचोटि लन्ड्रीमा राखिन्छ नि त। त्यही भएर इनरहरू त चेन्ज गरिरहनुपर्छ। त्यही भएर चाहिँ सकेसम्म 1-1 दर्जन सेटै लिएर आउने इनरको चाहिँ है, लेडिजले पनि जेन्ट्सले पनि त्यस्तै ल्यायो भने चाहिँ सजिलो हुन्छ यहाँ। अनि अरू भनेको जाडोमा अब पन्जाहरू, टोपी, मफलरहरू, अनि भित्र लाउने थर्मोकोटहरू चाहिँ लिएर आउने 2-2 सेट यहाँ चाहिँ एकदम चाहिन्छ। अनि पन्जा सकेसम्म यो मोबाइल चलाउन मिल्ने खालको कि टच गर्न मिल्ने खालको त्यो वाला टाइपको ल्याउने, किनभने अब त्यो एकछिन अब जाडोमा हिँड्दाखेरि यत्तिकै हातले मोबाइल चलाउँदै हिँड्यो भने त हात दुखेर यस्तो हुन्छ चिसोले जम्मेर गएर। त्यही भएर चाहिँ त्यस्तो खालको पन्जा ल्यायो भने चाहिँ युटिलाइज हुन्छ राम्रो तरिकाले। अरू भनेको कपडाहरूमा चाहिँ त्यही हो, हावा पनि बहुत चल्छ। त्यही भएर विन्ड प्रुफ ज्याकेट, अनि समरमा लाउने खालको ज्याकेट समरमा लाउन, विन्टरमा चाहिँ विन्टरमै लाउने खालको। अनि छाता पनि बहुत चाहिन्छ, किनकि पानी पनि परेर हुन्छ। त्यही भएर छाता पनि हाल्न नबिर्सिनु होला है। अनि अरू भनेको चाहिँ अब यो बेडसिटहरू, पिलो केसहरू चाहिँ 2-2 सेट अथवा 3-3 सेट 2 सेट लिए नि हुन्छ। अब सामान धेरै
हुन्छ फेरि 3टा सेट ल्यायो भने पनि, नत्र चाहिँ 2टा सेट चाहिन्छ। बेडसिटहरू, पिलो केसहरू चाहियो, अनि समर ब्ल्याङ्केट अथवा अर्को आजकल त त्यो भ्याक्युममा प्याक गरेरै पाइन्छ नि त्यो ब्ल्याङ्केट, यहाँ ल्याएर खोलेपछि बल्ल ठुलो हुने त्यस्तो खालको ल्यायो भने चाहिँ अलिकति दब्बिन्छ पनि, सामान नि अटाउँछ सुटकेसमा, त्यही भएर चाहिँ त्यस्तो खालको ल्याइने हुन्छ। अब यहीँ आएर नि किन्न त मिलिहाल्छ, तर अब आउन साथ किन यत्तिकै धेरै पैसा डलरमा खर्च गर्ने भनेर चाहिँ अटेसम्म चाहिँ सबै सामानहरू उहीँबाट लिएर आएको राम्रो। अब पिलो, अब सिरानीहरू पनि यहाँ पाइन्छ स्टार्टिङ फ्रम $5 है, $5 स्टार्टिङ। तर $5 पाउने चाहिँ यत्रो मात्रै हुन्छ कि, अब उहाँको जत्रो हुँदैन। त्यही भएर चाहिँ सिरानी नि त्यही त्यो ब्ल्याङ्केट किन्दाखेरि नि त्यसैमा भ्याक्युम प्याक गराएर चाहिँ लिएको राम्रो हुन्छ। म चाहिँ त्यो सजेस्ट गर्छु, किनकि मैले पनि त्यसरी ल्याएको, सिरानी चाहिँ ल्याउनु पाएको थिएन मैले। त्यही भएर यहाँ एकदम सुरुमा कहाँबाट किन्ने भन्ने नै झ्याउ हुन्छ कि, अब आएर सुत्नु त पऱ्यो, यत्तिकै सुत्दा घाँटी दुख्ने के हुन्छ, त्यही माथि नयाँ ठाउँमा झन् के भयो जस्तो हुन्छ। त्यही भएर सुरुमै बेसिक अब आफूलाई चाहिने चिज चाहिँ लिएर आउनुपर्छ। यो कपडाहरूकोमा चाहिँ के छुट्याएछ भन्दाखेरि यो टावेल नि लिएर आउनुपर्छ, किनकि टावेल त चाहिन्छ नुहाउँदा ओर्दा यताउता। अनि फेस क्लथहरू पनि चाहियो, मुख पुस्ने टावेलहरू होइन, त्यस्तो ह्याङ्कीहरू चाहियो, त्योहरू पनि लिएर चाहिँ आउनुपर्छ। किनकि यहाँ आएर सुरुमा कहाँबाट किन्ने के किन्ने, किनकि आउन साथ त नहालिन्छ। त्यही भएर अनि अझ म के भन्छु भन्दाखेरि त्यो स्याम्पूहरू त्यस्तो बट्टामा त ल्याउनु दिँदैन, तर त्यो पत्तावाला पाइन्छ नि, त्यस्तोवाला नि राखेको राम्रो। अब आफूले कुन खालको युज गर्नुहुन्छ, अब यहाँ आएर जहाँ बस्नुहुन्छ त्यहाँ त स्याम्पू त होला हुन त, त्यही पनि अब आफूले ल्याएपछि कसैलाई कहाँ छ के छ भन्नु परेन। त्यही भएर चाहिँ आफूसँग चाहिँ सुरुको दिनहरूको लागि चाहिँ 5-6वटा लिएर आएको राम्रो। अनि अब टुथपेस्टहरू होइन, टुथब्रसहरू त्यस्तो पनि सबै हाल्नु होला है। योहरू त झन् एकदमै इम्पोर्टेन्ट सामानहरू भइहाल्यो। अरू भनेको चाहिँ यही नै हो। अर्को कुरा भनेको चाहिँ स्टेसनरी सामान। अब एज एन इन्टरनेसनल स्टुडेन्ट आइरहेछ, स्टुडेन्टको जस्तो सामान अब एउटा कपी पनि हुँदैन क्या म्याक्सिममकोमा। त्यही भएर चाहिँ कपी, एउटा पेन, अलिअलि पेनहरू, अनि कपी अथवा डायरी चाहिँ एउटा लिएर आएपछि चाहिँ सुरुमा त अब आएर कलेज जाँदा कहाँ गएर किन्ने के किन्ने त्यस्तो पनि थाहा हुँदैन। कुनै सरले चाहिँ लेख्न नै भन्छन् नि त। त्यही भएर चाहिँ अब डायरी, पेन, अनि मेन चाहिँ क्यालकुलेटर। अब क्यालकुलेसन टाइपको सब्जेक्ट अब छ भने चाहिँ क्यालकुलेटर पनि युज हुन्छ, त्यही भएर क्यालकुलेटर पनि लिएर आउने। यहाँ किन्नुभन्दा उहीँ सस्तो पर्छ क्यालकुलेटर। अब त्यस्तो स्टेसनरी सामानहरू पनि चाहिँ अलिअलि चाहिँ राख्ने, धेरै त चाहिँदैन केही त्यस्तो, सबै ल्यापटपमै हुन्छ। त्यही नि एउटा आफूलाई नोट गराउनको लागि एउटा डायरी भएपछि 1-2 वर्षको कोर्सलाई मजाले चल्छ। मेरो त अहिलेसम्म चलिरहेको छ एउटै ल्याएको, त्यही भएर त्यो पनि ल्याउनु होला। अनि अब मेन इम्पोर्टेन्ट भनेको त ट्राभल डकुमेन्ट्स है। ट्राभल डकुमेन्ट अब आफ्नो अब भिजा आइसकेपछिको त्यो अब पासपोर्टहरू चाहियो, ट्राभल डकुमेन्टमा अब टिकट चाहियो मजाले होइन। अनि उहाँ हेर्ने भनेको चाहिँ सबभन्दा सुरुमा चाहिँ तपाईँ अब एयरपोर्टभित्र गइसकेपछि चाहिँ त्यो नो अब्जेक्सन लेटर हेर्छ है। एज ए स्टुडेन्ट आउँदै हुनुहुन्छ भने चाहिँ त्यो हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब पुलिस क्लियरेन्स रिपोर्ट, यो अब भ्याक्सिनको त्यस्तो त हेरि नै हाल्छ हेर्नलाई त। त्यही पनि मेन इम्पोर्टेन्ट भनेको चाहिँ एनओसी हेर्छ, अनि अब को टिकट त भइहाल्यो। अनि त्यसपछि मेन अब पिओई, पोर्ट अफ इन्ट्री भन्छ, जुन चाहिँ पिपिआर आइसकेपछिको करस्पोन्डेन्स लेटर हुन्छ नि, त्यसलाई चाहिँ पिओई भन्छ। त्यो चाहिँ प्रिन्ट गरेर ल्याउनुपर्छ, एकदम इम्पोर्टेन्ट। अनि पासपोर्ट मेन इम्पोर्टेन्ट। अनि तपाईँको अफर लेटर चाहिँ एकदम, यो 3टा डकुमेन्ट चाहिँ यहाँ आएर पनि खोज्छ। त्यही भएर चाहिँ यो 3टा डकुमेन्ट चाहिँ एकदम बिर्सिनै भएन। अरू भनेको चाहिँ आफ्नो जे जति एकाडेमिक डकुमेन्टहरू छ सबै लिएर आउनु पऱ्यो। अनि अरू पनि अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजको छ भने चाहिँ लिएर आउने, कहीँ कतै काम लाग्न सकिहाल्छ। त्यही भएर आफ्नो पर्सनल डकुमेन्टहरू चाहिँ सबै लिएर आउने, नागरिकतादेखि लिएर सबै। त्यो अब क्विजमा पार्टिसिपेट गरेको सर्टिफिकेट किन नहोस् सबै लिएर आउने, किनकि कति बेला के काम लाग्छ थाहै हुँदैन। त्यही भएर यस्तो डकुमेन्टहरू पनि सबै ल्याउनु पऱ्यो। र एयरपोर्टमा यो अब कन्सल्टेन्सीले बनाइदिएको फाइनेन्सियल डकुमेन्टहरू यस्तो चाहिँ अब हेर्छ होला जस्तो लाग्छ हामीलाई, तर हेर्नु त हेर्दैन। त्यही पनि इनकेस अब कहीँ कतै मागिहाल्न पनि सक्छ। त्यही भएर चाहिँ अब आफूले भिजा एप्लाई गर्दा के डकुमेन्टहरू युज भएको छ त्यो पनि सबै एक कपी अथवा पिडिएफ मोबाइलमा राख्ने अथवा प्रिन्ट गरेर ल्याएकै राम्रो। त्यही भएर यो ट्राभल डकुमेन्ट्सहरू पनि बिर्सिनु भएन आउँदाखेरि चाहिँ। अब लगभग सामानहरू चाहिँ यति नै हो जस्तो लाग्छ है। लिस्ट अनुसार चाहिँ मैले ल्याए अनुसार सम्झेअनुसार पनि। अब अरू केही छुटेछ भने पनि अब कमेन्टमा यसो सोध्नु होला, लियो पर्छ कि नै भनेर, म पनि रिप्लाई दिइहाल्छु। तर मेन चाहिने सामानहरू चाहिँ मैले भनिसकेँ जस्तो लाग्छ। मैले यहाँ लिस्ट बनाएरै लेखिरहेको थिएँ, त्यही भएर त्यो सामानहरू चाहिँ आउँदाखेरि ख्याल गर्नु होला।
अब चाहिँ यति नै हो। अब सामानहरू चाहिने भनेको यति नै हो। अरू अब आफूलाई देख्दा के राम्रो लाग्छ त्यही अनुसार थप्दै जाने, तर वेट लिमिटभन्दा चाहिँ धेरै पनि बढी नगर्नु होला। अरू यति भन्दै अब यो भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। यस्तै अब अरू इन्फर्मेटिभ भिडियोहरू अब अपकमिङ विक्सहरूमा चाहिँ आउँदै गर्छ। च्यानललाई सब्सक्राइब लाइक गर्नु होला। थ्याङ्क यू।